NepalNews.com. News from Nepal, as it happens. चिकित्सा शास्त्र अध्ययन संस्थानमा डीन नियुक्तिको विषयलाई लिएर आमरण अनसन सुरु गर्नुभएका वरिष्ठ चिकित्सक एवं प्राध्यापक डाक्टर गोविन्द केसीको स्वास्थ्य स्थिति बिग्रदै गएको छ। केसीले अनसन सुरु गरेको तीन दिन भइसक्दा पनि सम्बन्धित पक्षले उहाँको मागमा कुनै सुनवाई गरेको छैन। डीन प्रकाश सायमीले राजीनामा दिएपछि राजनीतिक दलहरूको सिफारिसमा नियुक्त भएका डाक्टर शशि शर्मा संस्थानका लागि योग्य नभएको भन्दै केसीले आमरण अनसन सुरु गर्नुभएको हो। उहाँले आफ्नो लडाई संस्थानलाई राजनैतिक हस्तक्षेपबाट मुक्त राख्नु मेडिकल माफिया र राजनैतिक हस्तक्षेप विरुद्धको लडाई भएको बताउनु भएको छ। सम्बन्धित निकायका प्रशासकहरूले सभ्य समाजको मान्यता अनुसार चलिदिएको भएदेखि म एकपल्ट पल्ट बस्नु पर्दैन थियो र मफियागिरी र गलत राजनीतिक उसले प्रथाले गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि के अरे यो संस्थानमा हस्तक्षेप गरेर हामीले जुन हामीले गत दुईचोटि जुन आन्दोलन गऱ्यौँ त्यसपछि एउटा के अरे चाहिँ प्रक्रिया स्थापित स्वच्छ प्रक्रिया स्थापित गरेको थियौँ भने सिनियरिटीको र चाहिँ उसको आधारमा चाहिँ के अरे कार्यक्षमताको आधारमा चाहिँ पदाधिकारी नियुक्त हुनुपर्छ न कि राजनैतिक भागभन्डा अथवा चाकरी चप्पिसबाट हुनुपर्छ भनेर हामीले चाहिँ के अरे चाहिँ त्यो आन्दोलन गऱ्यौँ र त्यसबाट सफल भएर चाहिँ के अरे वरिष्ठताको आधारमा र उसको आधारमा के अरे कार्यक्षमताको आधारमा चाहिँ अहिलेका टिम जुन छ संस्थानमा उहाँहरू त्यसरी नै के अरे चाहिँ नियुक्ति हुनुभयो अनि तर चाहिँ के छ उहाँहरूले त काम राम्रोसँग गर्नुभयो तर उहाँहरूलाई जहाँबाट त्रिभुवन युनिभर्सिटीबाट जुन सहयोग पाउने हो सहयोगको बदला उहाँलाई ब्ल्याकमेलिङ उहाँहरूलाई ब्ल्याकमेलिङ गरियो। ब्ल्याकमेलिङ कस्तो हो भनेदेखि अब हाम्रो यतिकै पनि पहिल्यैदेखि यो के अरे चिकित्सा संस्था अध्ययन संस्थान मार्फत सातवटा मेडिकल कलेजहरू पहिल्यै नै निजी मेडिकल कलेजहरू चाहिँ सञ्चालन भइरहेको छ त्यसैलाई हामीले धान्न सकेका छैनौँ र त्यस कारणले गर्दाखेरि स्वास्थ्य सेवाको जुन गुणस्तर छ नि खस्किँदै गइरहेछ। त्यसपछि के अरे चाहिँ चिकित्सा शिक्षा मेडिकल इन्स्टिट्युसनको पनि मा पनि ह्रास आइरहेको छ अनि त्यो भएको हुनाले गर्दाखेरि के भनेदेखि यही कारणले गर्दाखेरि चाहिँ यो हाम्रो चाहिँ ह्रास आएको हुनाले गर्दाखेरि अब हामी थप मेडिकल कलेजहरूलाई चाहिँ निजी मेडिकल कलेजहरूलाई हामी सम्बन्धन नदिने र पुरानै चाहिँ मेडिकल कलेजहरूलाई चाहिँ नियमित गरेर गुणस्तर के अरे मापदण्डमा नियमित गरेर अनि त्यसपछि के अरे स्वास्थ्य सेवा र चिकित्सा शिक्षामा चाहिँ गुणस्तर बढाउँदै लाने भन्ने कुरो त्यो धारणा राख्नुभएको थियो उहाँहरूले र त्यो काम गरिराख्नुभएको थियो। तर के गर्ने के भयो भनेदेखि चाहिँ राजनीतिक दल प्राइभेट कलेज मफियाहरू त्यसपछि राजनीतिक दलका सेवक जुन छन् भागभन्डा कृपाबाट आएका सी डाक्टर रजिस्ट्रारहरूले उहाँहरूलाई चाहिँ काम गर्न दिएर अब यहाँबाट चाहिँ सरकारले उसलाई छाल गर्नुपर्ने बढो गर्नुपर्ने आर्थिक प्रशासनिक शैक्षिक आदिको कति महत्त्वपूर्ण निर्णय गर्नुपर्ने त्यो निर्णय रोकेर राखेर उनीहरूलाई उहाँलाई चाहिँ उहाँहरूलाई के ब्ल्याकमेलिङ गरेपछि तपाईँ चाहिँ पहिला त्यो प्राइभेट मेडिकललाई सम्बन्धन दिनुहोस् अनि त्यसपछि मात्रै हामी तपाईँको गर्छ त्यस्तो गरेर ब्ल्याकमेलिङ गरेर पछि गएर अन्त त गैर कानुनी तरिकाबाट चाहिँ के अरे निजी मेडिकल कलेजहरूलाई चाहिँ अब के अरे सम्बन्धन दिने के अरे चाहिँ दबाब मात्रै हेऱ्यो कि त्यो सम्बन्धन दिने के अरे निश्चित भइसकेपछि अनि हाम्रो के अरे चाहिँ डिनज्यूले चाहिँ राजीनामा दिनुभयो। अब कुरो के छ भनेदेखि यो चाहिँ एउटा थिति बसाउनु लागेको थियौँ हामीले थिति क्या संस्थानमा फेरि एउटा कुरो के छ भनेदेखि जुन आन्दोलनबाट हामीले एउटा थिति के अरे स्वच्छ प्रक्रियाबाट चाहिँ पदाधिकारी नियुक्ति गर्ने भन्ने कुरो जुन के अरे सुरु गरेका थियौँ हामीले स्थापित गर्नु त्यो मान्यता स्थापित गर्न लागेको थियौँ अरू संस्थान नेपालका अरू संस्थानहरूलाई पनि यो अनुकरण नै भएको थियो अरूले यो अनुकरण गर्न लागेका थिए। तर के छ भनेदेखि यो के अरे गलत दबाबबाट गैर कानुनी दबाबबाट राजनीतिक मफिया र चाहिँ राजनीतिका यी चाहिँ के अरे कृपा पात्र भिसी डाक्टर रजिस्ट्रार को चाहिँ दबाबबाट चाहिँ के अरे यो उहाँहरूलाई कोही पहिला त सहयोग पनि गरेन त्यसपछि दबाब दिएर उहाँले के अरे राजीनामा दिनुभयो र त्यो कुरो व्यक्तिको लागि लडाइ होइन अहिले व्यक्तिको लागि मैले अहिले व्यक्तिको लागि लडाइ होइन मैले थितिको लागि थितिको लागि भने स्वच्छ थिति हुनु पऱ्यो के अरे चाहिँ यस्तो खालको के अरे यदि अब उहाँले राजीनामा दिनुभयो उहाँलाई गएर अर्को मान्छेले ल्याइयो के आधारमा ल्यायो थाहा छैन मलाई हुन्छ है अब चाहिँ के आधारमा ल्याइयो थाहा छैन
भनेपछि अब त्यस्तै गरेर यो त के छ भन्दाखेरि नि कुकरे चाहिँ कुखुरो हरायो भनेसम्म पिरेरे कि स्याल पल्कियो भन्ने कुरो हो कि रेवी पदाधिकारीहरूले प्रहरीको मेडिकल कलेज काठमाडौँ नेसनल र मनमोहन मेडिकल कलेजलाई सम्बन्धन दिनुपर्ने र पिपुल्स डेन्टल कलेजलाई मेडिकल कलेजमा परिवर्तन गर्नुपर्ने दबाब दिएपछि प्राध्यापक सायमीले डिन पदबाट राजीनामा दिएको केसीको भनाइ छ। अनसन स्थलमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई राष्ट्रसङ्घका पूर्व स्थायी प्रतिनिधि जयराज आचार्य लगायतका व्यक्तिहरू अनसन स्थल शिक्षण अस्पताल पुगेर आन्दोलनप्रति ऐक्यबद्धता जनाउनु भएको थियो। संस्थानका केही पदाधिकारीहरूले उनलाई कुनै व्यक्ति विशेषको लागि अनसन बसेको भनी आरोप लगाउँदै उनको अनसनमा अवरोध पुर्याउने प्रयास गरेको थियो। उक्त घटनामा नेपाल विद्यार्थी सङ्घको संलग्नता भएको भन्ने आरोप लगाइए तापनि नेभी सङ्घले उक्त आरोपको खण्डन गर्दै डाक्टर केसीको मागमा आफ्नो ऐक्यबद्धता रहेको बताएको छ। डाक्टर केसीले राखेका मागहरूमा सबै शिक्षण संस्था तथा स्वास्थ्य संस्थामा राजनैतिक हस्तक्षेप बन्द गर्नुपर्ने, थप निजी मेडिकल कलेजहरूलाई सम्बन्धन दिन बन्द गर्ने र हाल गैर कानुनी तरिकाले दिन लागि नयाँ सम्बन्धन प्रक्रिया बन्द गरी छानबिन गर्नुपर्ने, राजनैतिक तथा प्रशासनिक दबाबबाट गराइएको डिनको राजीनामा स्वीकृति तुरन्त फिर्ता गरी पुनर्बहाली गर्नुपर्ने त्रिभुवन विश्वविद्यालयका वर्तमान भ्रष्ट उच्च पदाधिकारी भिसी रेक्टर रजिस्ट्रारलाई पदमुक्त गरी कारवाही गरी संस्थानलाई स्वायत्त विश्वविद्यालयको रूपमा स्थापना गर्नुपर्ने र अधिकांश नेपाली जनता बसोबास गर्ने ग्रामीण भेगमा सरकारी मेडिकल कलेज खोल्ने नीति बनाउनु पर्ने लगायतका छन्। वरिष्ठ चिकित्सक एवं प्राध्यापक डाक्टर गोविन्द केसीको अनसन सम्बन्धी समाचार यति नै। NepalNews.com News from Nepal as it happens.